सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ सजिलोसँग। मेरो कुरा ध्यान दिएर सुन भन्न। Listen to me carefully. Listen to me carefully. यो गर्नुहोस् अथवा यो गर भन्न। Do it. Do को अर्थ हो गर्नु। Do it. यो अहिले नै गर्नुहोस् भन्न चाहिँ Do it right now. Right now भनेको अहिले नै, यो अहिले नै गर्नुहोस् भन्न Do it right now. मैले छोडे भन्न I quit. I quit. मैले चुरोट खान छोडे भन्नलाई I quit smoking. Quit को अर्थ हो छोड्नु, त्याग गर्नु। I quit. पिउन छोड अथवा रक्सी पिउन छोड भन्नुपर्दा Quit drinking. Quit drinking. आराम गर Relax. Relax. यो चाख, यो टेस्ट गर भन्न Taste it. Taste को अर्थ हो चाख्नु। Taste it. निकै ठुलो भन्नु पर्यो भने Quite big. Quite big. कुराकानी अथवा गफगाफलाई के भनिन्छ त इंग्लिशमा? Chit chat. Chit chat. आउ कुराकानी गरौं भन्नुपर्दा Come, let's chit chat. धेरै जस्तो गर्ल्सहरुलाई मन पर्छ नि कुराकानी गफगाफ गर्नलाई। Come, let's chit chat. के यो साँचो हो भनेर सोध्नु पर्यो। Is it true? True को अर्थ हो साँचो। Is it true? त्यो सही हो भन्नुपर्दा चाहिँ Yes, that's right. Yes, that's right. तिमीले राम्रो प्रयास गर्यौ। You tried very well. You tried very well. Try को अर्थ हो TRY. Try को अर्थ हो प्रयास गर्नु। अनि यहाँ tried भनिएको छ past tense. तिमीले राम्रो प्रयास गर्यौ भनेको छ नि, त्यसैले You tried very well. हामीले सक्दो प्रयास गर्यौं भन्नुपर्दा चाहिँ We राख्ने We tried our best. We tried our best. यसलाई जारी राख Keep it up. Keep it up भनेको यसलाई जारी राख, जे गर्दैछौ गरिराख। यसलाई टाढा लैजाऊ भन्न चाहिँ Take it away. Take it away. यो पाप हो भन्न It is a sin. S-I-N sin. Sin को अर्थ हो पाप। It is a sin. यो पाप होइन पुण्य हो भन्नुपर्दा चाहिँ It's not sin. It's virtue. Sin को अर्थ पाप र यो virtue V-I-R-T-U-E virtue को अर्थ हो पुण्य। पाप र पुण्य sin virtue. It's not sin. It's virtue. तिमी राम्रो छौ You are good. You are good. अब त्यति सुनेपछि तिमी पनि भन्नुपर्दा यसरी You too. You too. घरमै रहनु भन्न Stay at home. Stay at home. कतै पनि नजानु भन्नुपर्दा Don't go anywhere. Don't go anywhere. कसैलाई पनि नबोलाऊ Don't call anyone. Don't call anyone. यहाँ नथुक भन्नुपर्दा चाहिँ Don't spit here. S-P-I-T spit. Spit को अर्थ हो थुक। Don't spit here. केही नगर Do nothing. Do nothing. केही नगर भन्न यसरी पनि मिल्छ
Don't do anything. Don't do anything. कस्तो प्रकारको अथवा कस्तो खालको भनेर प्रश्न गर्नुपर्दा What type? What type? सानो खालको Small type. Small type. यसलाई नछुनु Don't touch it. Don't touch it. Don't touch it. तिमी कहिले आउने भनेर सोधौं When will you come? When will you come? कुनै पनि समय भन्नुपर्दा Any time. अब कहिले आऊ भनेर सोध्दा Any time भनेको कुनै पनि समय आऊ भनेको Any time. त्यसलाई यहाँ ल्याऊ Bring it here. Bring को अर्थ हो ल्याउनु Bring it here. उसलाई बोलाऊ अथवा उसलाई फोन गर Call him. Call him. अगाडि हिँड Walk ahead. Walk ahead. मलाई घर लैजाऊ Take me home. मलाई घर लैजाऊ भनेर यसरी भन्नुपर्छ Take me home. म जान्न अथवा जाने छैन I will not go. I will not go. मलाई शंका लाग्छ अथवा मलाई यसबारे शंका छ भन्न I doubt it. D-O-U-B-T doubt. B को उच्चारण हुँदैन साइलेन्ट हुन्छ यो लेटर D-O-U-B-T doubt. Doubt को अर्थ हो शंका I doubt it. यो सत्य हो This is true. This is true. हामी त्यहाँ जाने छौं We will go there. We will go there. अरु को भनेर सोध्न Who else? Who else? अरु कोही जाने छैन No one else will go. No one else will go. तिमीले बुझ्यौ कि बुझेन भनेर सोधौं Did you understand or not? Did you understand or not? मैले बुझे Yes, I got it. मैले बुझे भन्न यसरी मिल्छ Yes, I got it. तिमी आज काममा किन गएनौ भनेर सोधौं न Why didn't you go to work today? Why didn't you go to work today? मलाई आज सन्चो थिएन भन्न I was not feeling well today. I was not feeling well today. त्यसैले म गइन That's why I didn't go. That's why I didn't go. मैले बुझे भन्नु पर्यो Oh, I see. कसरी रहेछ Oh, I see. त्यसो पो भन्न Oh, is that so? Oh, is that so? मलाई त्यस्तै लाग्छ I think so. I think so. मलाई त त्यस्तो लाग्दैन भन्न चाहिँ I don't think so. I don't think so. के तिमीलाई त्यस्तो लाग्छ भनेर सोधौं Do you think so? Do you think so? के तिमीलाई म मोटी छु जस्तो लाग्छ Do you think I'm fat? Do you think I am fat? होइन मलाई त्यस्तो लाग्दैन No, I don't think so. No, I don't think so. मलाई यसको बारेमा थाहा छैन I don't know about it. I don't know about it. यो त अति भयो भन्नुपर्दा This is too much. यो कुनै बेला रिसाएर पनि भनिन्छ नि अब त यस्तो यो त अति भयो भनिन्छ नि This is too much.
अब त अति भयो यसरी पनि भन्ने। इनफ इज इनफ। के भन्ने? इनफ इज इनफ। यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न। दिस इज इनफ। दिस इज इनफ। यो पर्याप्त छैन, यतिले पुग्दैन भन्न चाहिँ दिस इज नट इनफ। इनफको अर्थ हो पर्याप्त। दिस इज नट इनफ। अब प्रश्न गरौँ, के यो पर्याप्त छ अथवा के यतिले पुग्छ भनेर सोधौं। इज दिस इनफ? इज दिस इनफ? सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ सजिलोसँग। मेरो कुरा ध्यान दिएर सुन भन्न। Listen to me carefully. Listen to me carefully. यो गर्नुहोस् अथवा यो गर भन्न। Do it. Do को अर्थ हो गर्नु। Do it. यो अहिले नै गर्नुहोस् भन्न चाहिँ Do it right now. Right now भनेको अहिले नै। यो अहिले नै गर्नुहोस् भन्न Do it right now. मैले छोडे भन्न I quit. I quit. मैले चुरोट खान छोडे भन्नलाई I quit smoking. Quit को अर्थ हो छोड्नु, त्याग गर्नु। I quit. पिउन छोड अथवा रक्सी पिउन छोड भन्नु पर्दा Quit drinking. Quit drinking. आराम गर रिल्याक्स। रिल्याक्स। यो चाख, यो टेस्ट गर भन्न टेस्ट इट। टेस्ट को अर्थ हो चाख्नु। टेस्ट इट। निकै ठुलो भन्नु पर्यो भने क्वाइट बिग। क्वाइट बिग। कुराकानी अथवा गफ गाफलाई के भनिन्छ त इंग्लिशमा? चिट च्याट। चिट च्याट। औ कुराकानी गरौं भन्नु पर्दा कम लेट्स चिट च्याट। धेरै जस्तो गर्ल्सहरुलाई मन पर्छ नि कुराकानी गफ गाफ गर्नलाई। कम लेट्स चिट च्याट। के यो साँचो हो भनेर सोध्नु पर्यो। इज इट ट्रू? ट्रू को अर्थ हो साँचो। इज इट ट्रू? त्यो सही हो भन्नु पर्दा चाहिँ Yes, that's right. Yes, that's right. तिमीले राम्रो प्रयास गर्यौ। You tried very well. You tried very well. Try को अर्थ हो TRY। Try को अर्थ हो प्रयास गर्नु। अनि यहाँ tried भनिएको छ past tense। तिमीले राम्रो प्रयास गर्यौ भनेको छ नि, त्यसैले You tried very well. हामीले सक्दो प्रयास गर्यौं भन्नु पर्दा चाहिँ We राख्ने We tried our best. We tried our best. यसलाई जारी राख। Keep it up. Keep it up भनेको यसलाई जारी राख, जे गर्दैछौ गरिराख। यसलाई टाढा लैजाऊ भन्न चाहिँ Take it away. Take it away. यो पाप हो भन्न It is a sin. S-I-N sin. Sin को अर्थ हो पाप। It is a sin. यो पाप होइन, पुण्य हो भन्नु पर्दा चाहिँ It's not sin. It's virtue. Sin को अर्थ पाप र यो virtue V-I-R-T-U-E virtue को अर्थ हो पुण्य। पाप र पुण्य। Sin, virtue. It's not sin. It's virtue. तिमी राम्रो छौ। You are good. You are good. अब त्यति सुनेपछि तिमी पनि भन्नु पर्दा यसरी You too. You too. घरमै रहनु भन्न Stay at home.
stay at home. कतै पनि नजानु भन्नुपर्दा don't go anywhere. Don't go anywhere. कसैलाई पनि नबोलाऊ. Don't call anyone. Don't call anyone. यहाँ नथुक भन्नुपर्दा चाहिँ don't spit here. S-P-I-T, spit. Spit को अर्थ हो थुक. Don't spit here. केही नगर. Do nothing. Do nothing. केही नगर भन्न यसरी पनि मिल्छ. Don't do anything. Don't do anything. कस्तो प्रकारको अथवा कस्तो खालको भनेर प्रश्न गर्नुपर्दा What type? What type? सानो खालको Small type. Small type. यसलाई नछुनु. Don't touch it. Don't touch it. Don't touch it. तिमी कहिले आउने भनेर सोधौं. When will you come? When will you come? कुनै पनि समय भन्नुपर्दा any time. अब कहिले आऊ भनेर सोध्दा any time भनेको कुनै पनि समय आऊ भनेको any time. त्यसलाई यहाँ ल्याऊ. Bring it here. Bring को अर्थ हो ल्याउनु. Bring it here. उसलाई बोलाऊ अथवा उसलाई फोन गर. Call him. Call him. अगाडि हिँड. Walk ahead. Walk ahead. मलाई घर लैजाऊ. Take me home. मलाई घर लैजाऊ भनेर यसरी भन्नुपर्छ. Take me home. म जान्न अथवा जाने छैन. I will not go. I will not go. मलाई शंका लाग्छ अथवा मलाई यसबारे शंका छ भन्न I doubt it. D-O-U-B-T, doubt. B को उच्चारण हुँदैन, साइलेन्ट हुन्छ यो लेटर. D-O-U-B-T, doubt. Doubt को अर्थ हो शंका. I doubt it. यो सत्य हो. This is true. This is true. हामी त्यहाँ जाने छौं. We will go there. We will go there. अरु को भनेर सोध्न. Who else? Who else? अरु कोही जाने छैन. No one else will go. No one else will go. तिमीले बुझ्यौ कि बुझेन भनेर सोधौं. Did you understand or not? Did you understand or not? मैले बुझे. Yes, I got it. मैले बुझे भन्न यसरी मिल्छ. Yes, I got it. तिमी आज काममा किन गएनौ भनेर सोधौं न. Why didn't you go to work today? Why didn't you go to work today? मलाई आज सन्चो थिएन भन्न. I was not feeling well today. I was not feeling well today. त्यसैले म गइन. That's why I didn't go. That's why I didn't go. मैले बुझे भन्नु पर्यो. Oh, I see. कसरी रहेछ? Oh, I see. त्यसो पो भन्न. Oh, is that so? Oh, is that so? मलाई त्यस्तै लाग्छ. I think so. I think so. मलाई त त्यस्तो लाग्दैन भन्न चाहिँ. I don't think so. I don't think so. के तिमीलाई त्यस्तो लाग्छ भनेर सोधौं. Do you think so? Do you think so?
के तिमीलाई म मोटी छु जस्तो लाग्छ? Do you think I'm fat? Do you think I am fat? होइन, मलाई त्यस्तो लाग्दैन. No, I don't think so. No, I don't think so. मलाई यसको बारेमा थाहा छैन. I don't know about it. I don't know about it. यो त अति भयो भन्नु पर्दा This is too much. यो कुनै बेला रिसाएर पनि भनिन्छ नि, अब त यस्तो यो त अति भयो भनिन्छ नि. This is too much. अब त अति भयो यसरी पनि भन्ने. Enough is enough. के भन्ने? Enough is enough. यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न. This is enough. This is enough. यो पर्याप्त छैन, यतिले पुग्दैन भन्न चाहिँ This is not enough. Enough को अर्थ हो पर्याप्त. This is not enough. अब प्रश्न गरौँ, के यो पर्याप्त छ अथवा के यतिले पुग्छ भनेर सोधौं. Is this enough? Is this enough? सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ सजिलोसँग. मेरो कुरा ध्यान दिएर सुन भन्न. Listen to me carefully. Listen to me carefully. यो गर्नुहोस् अथवा यो गर भन्न. Do it. Do को अर्थ हो गर्नु. Do it. यो अहिले नै गर्नुहोस् भन्न चाहिँ Do it right now. Right now भनेको अहिले नै. यो अहिले नै गर्नुस् भन्न Do it right now. मैले छोडे भन्न I quit. I quit. मैले चुरोट खान छोडे भन्नलाई I quit smoking. Quit को अर्थ हो छोड्नु, त्याग गर्नु. I quit. पिउन छोड अथवा रक्सी पिउन छोड भन्नु पर्दा Quit drinking. Quit drinking. आराम गर. Relax. Relax. यो चाख, यो टेस्ट गर भन्न Taste it. Taste को अर्थ हो चाख्नु. Taste it. निकै ठुलो भन्नु पर्यो भने Quite big. Quite big. कुराकानी अथवा गफ गाफलाई के भनिन्छ त इंग्लिशमा? Chit chat. Chit chat. आउ कुराकानी गरौं भन्नु पर्दा Come, let's chit chat. धेरै जस्तो गर्ल्सहरुलाई मन पर्छ नि कुराकानी गफ गाफ गर्नलाई. Come, let's chit chat. के यो साँचो हो भनेर सोध्नु पर्यो. Is it true? True को अर्थ हो साँचो. Is it true? त्यो सही हो भन्नु पर्दा चाहिँ Yes, that's right. Yes, that's right. तिमीले राम्रो प्रयास गर्यौ. You tried very well. You tried very well. Try को अर्थ हो TRY. Try को अर्थ हो प्रयास गर्नु. अनि यहाँ tried भनिएको छ past tense. तिमीले राम्रो प्रयास गर्यौ भनेको छ नि, त्यसैले You tried very well. हामीले सक्दो प्रयास गर्यौं भन्नु पर्दा चाहिँ We राख्ने. We tried our best. We tried our best. यसलाई जारी राख. Keep it up. Keep it up भनेको यसलाई जारी राख. जे गर्दैछौ गरिराख. यसलाई टाढा लैजाऊ भन्न चाहिँ Take it away. Take it away. यो पाप हो भन्न It is a sin. S-I-N sin. Sin को अर्थ हो पाप. It is a sin.
यो पाप होइन पुण्य हो भन्नुपर्दा चाहिँ इट्स नट सिन इट्स भर्च्यु सिन को अर्थ पाप र यो भर्च्यु VIRTUE भर्च्यु को अर्थ हो पुण्य पाप र पुण्य सिन भर्च्यु इट्स नट सिन इट्स भर्च्यु तिमी राम्रो छौ यु आर गुड यु आर गुड अब त्यति सुनेपछि तिमी पनि भन्नुपर्दा यसरी You too घरमै रहनु भन्न stay at home कतै पनि नजानु भन्नुपर्दा don't go anywhere कसैलाई पनि नबोलाऊ don't call anyone यहाँ नथुक भन्नुपर्दा चाहिँ Don't spit here. SPIT spit. Spit को अर्थ हो थुक. Don't spit here. केही नगर. Do nothing. Do nothing. केही नगर भन्न यसरी पनि मिल्छ. Don't do anything. Don't do anything. कस्तो प्रकारको अथवा कस्तो खालको भनेर प्रश्न गर्नुपर्दा What type? सानो खालको Small type यसलाई नछुनु Don't touch it. तिमी कहिले आउने भनेर सोधौं When will you come? कुनै पनि समय भन्नुपर्दा Anytime. अब कहिले आऊ भनेर सोध्दा Anytime भनेको कुनै पनि समय आऊ भनेको Anytime. त्यसलाई यहाँ ल्याऊ Bring it here. Bring को अर्थ हो ल्याउनु Bring it here. उसलाई बोलाऊ अथवा उसलाई फोन गर Call him. अगाडि हिँड Walk ahead. मलाई घर लैजाऊ Take me home. मलाई घर लैजाऊ भनेर यसरी भन्नुपर्छ Take me home. म जान्न अथवा जाने छैन I will not go. मलाई शंका लाग्छ अथवा मलाई यसबारे शंका छ भन्न I doubt it. DOUBT doubt. B को उच्चारण हुँदैन साइलेन्ट हुन्छ यो लेटर DOUBT doubt. Doubt को अर्थ हो शंका I doubt it. यो सत्य हो This is true. हामी त्यहाँ जाने छौं We will go there. अरु को भनेर सोध्न Who else? अरु कोही जाने छैन No one else will go. तिमीले बुझ्यौ कि बुझेन भनेर सोधौं Did you understand or not? मैले बुझे Yes, I got it. मैले बुझे भन्न यसरी मिल्छ Yes, I got it. तिमी आज काममा किन गएनौ भनेर सोधौं न Why didn't you go to work today? मलाई आज सन्चो थिएन भन्न I was not feeling well today. त्यसैले म गइन That's why I didn't go.
ए मैले बुझे भन्नु पर्यो। ओ आई सी कसरी रहेछ? ओ आई सी। ए त्यसो पो भन्न। ओ इज द्याट सो? ओ इज द्याट सो? मलाई त्यस्तै लाग्छ। आई थिंक सो। आई थिंक सो। मलाई त त्यस्तो लाग्दैन भन्न चाहिँ। आई डोन्ट थिंक सो। आई डोन्ट थिंक सो। के तिमीलाई त्यस्तो लाग्छ भनेर सोधौं? डु यु थिंक सो? डु यु थिंक सो? के तिमीलाई म मोटी छु जस्तो लाग्छ? डु यु थिंक आई एम फ्याट? डु यु थिंक आई एम फ्याट? होइन मलाई त्यस्तो लाग्दैन। नो आई डोन्ट थिंक सो। नो आई डोन्ट थिंक सो। मलाई यसको बारेमा थाहा छैन। I don't know about it. I don't know about it. यो त अति भयो भन्नु पर्दा This is too much. यो कुनै बेला रिसाएर पनि भनिन्छ नि, अब त यस्तो यो त अति भयो भनिन्छ नि। This is too much. अब त अति भयो यसरी पनि भन्ने। Enough is enough. के भन्ने? Enough is enough. यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न। This is enough. This is enough. यो पर्याप्त छैन, यतिले पुग्दैन भन्न चाहिँ। This is not enough. Enough को अर्थ हो पर्याप्त। This is not enough. अब प्रश्न गरौँ, के यो पर्याप्त छ अथवा के यतिले पुग्छ भनेर सोधौं? Is this enough? Is this enough? सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ सजिलोसँग। मेरो कुरा ध्यान दिएर सुन भन्न। Listen to me carefully. Listen to me carefully. यो गर्नुहोस् अथवा यो गर भन्न। Do it. Do को अर्थ हो गर्नु। Do it. यो अहिले नै गर्नुहोस् भन्न चाहिँ। Do it right now. Right now भनेको अहिले नै, यो अहिले नै गर्नुहोस् भन्न। Do it right now. मैले छोडे भन्न। I quit. I quit. मैले चुरोट खान छोडे भन्नलाई I quit smoking. Quit को अर्थ हो छोड्नु, त्याग गर्नु। I quit. पिउन छोड अथवा रक्सी पिउन छोड भन्नु पर्दा Quit drinking. Quit drinking. आराम गर। Relax. Relax. यो चाख, यो टेस्ट गर भन्न। Taste it. Taste को अर्थ हो चाख्नु। Taste it. निकै ठुलो भन्नु पर्यो भने Quite big. Quite big. कुराकानी अथवा गफगाफलाई के भनिन्छ त इंग्लिशमा? Chit chat. Chit chat. आउ कुराकानी गरौं भन्नु पर्दा Come let's chit chat. धेरै जस्तो गर्ल्सहरुलाई मन पर्छ नि कुराकानी गफगाफ गर्नलाई। Come let's chit chat. के यो साँचो हो भनेर सोध्नु पर्यो। Is it true? True को अर्थ हो साँचो। Is it true? त्यो सही हो भन्नु पर्दा चाहिँ Yes, that's right. Yes, that's right. तिमीले राम्रो प्रयास गर्यौ। You tried very well. You tried very well. Try को अर्थ हो TRY. Try को अर्थ हो प्रयास गर्नु। अनि यहाँ tried भनिएको छ past tense। तिमीले राम्रो प्रयास गर्यौ भनेको छ नि, त्यसैले You tried very well. हामीले
सक्दो प्रयास गर्यौं भन्नु पर्दा चाहिँ we राख्ने we tried our best. We tried our best. यसलाई जारी राख. Keep it up. Keep it up भनेको यसलाई जारी राख. जे गर्दैछौ गरिराख. यसलाई टाढा लैजाऊ भन्न चाहिँ Take it away. Take it away. यो पाप हो भन्न It is a sin. S-I-N sin. Sin को अर्थ हो पाप. It is a sin. यो पाप होइन पुण्य हो भन्नु पर्दा चाहिँ It's not sin. It's virtue. Sin को अर्थ पाप र यो virtue V-I-R-T-U-E virtue को अर्थ हो पुण्य. पाप र पुण्य. Sin, virtue. It's not sin. It's virtue. तिमी राम्रो छौ. You are good. You are good. अब त्यति सुनेपछि तिमी पनि भन्नु पर्दा यसरी You too. You too. घरमै रहनु भन्न Stay at home. Stay at home. कतै पनि नजानु भन्नु पर्दा Don't go anywhere. Don't go anywhere. कसैलाई पनि नबोलाऊ. Don't call anyone. Don't call anyone. यहाँ नथुक भन्नु पर्दा चाहिँ Don't spit here. S-P-I-T spit. Spit को अर्थ हो थुक. Don't spit here. केही नगर. Do nothing. Do nothing. केही नगर भन्न यसरी पनि मिल्छ. Don't do anything. Don't do anything. कस्तो प्रकारको अथवा कस्तो खालको भनेर प्रश्न गर्नु पर्दा What type? What type? सानो खालको Small type. Small type. यसलाई नछुनु. Don't touch it. Don't touch it. Don't touch it. तिमी कहिले आउने भनेर सोधौं. When will you come? When will you come? कुनै पनि समय भन्नु पर्दा Any time. अब कहिले आऊ भनेर सोध्दा Any time भनेको कुनै पनि समय आऊ भनेको Any time. त्यसलाई यहाँ ल्याऊ. Bring it here. Bring को अर्थ हो ल्याउनु. Bring it here. उसलाई बोलाऊ अथवा उसलाई फोन गर. Call him. Call him. अगाडि हिँड. Walk ahead. Walk ahead. मलाई घर लैजाऊ. Take me home. मलाई घर लैजाऊ भनेर यसरी भन्नुपर्छ. Take me home. म जान्न अथवा जाने छैन. I will not go. I will not go. मलाई शंका लाग्छ अथवा मलाई यसबारे शंका छ भन्न I doubt it. D-O-U-B-T doubt. B को उच्चारण हुँदैन. साइलेन्ट हुन्छ यो लेटर. D-O-U-B-T doubt. डाउट को अर्थ हो शंका. I doubt it. यो सत्य हो. This is true. This is true. हामी त्यहाँ जाने छौं. We will go there. We will go there. अरु को भनेर सोध्न Who else? Who else? अरु कोही जाने छैन. No one else will go. No one else will go. तिमीले बुझ्यौ कि बुझेन भनेर सोधौं. Did you understand or not? Did you understand or not?
मैले बुझेँ. Yes, I got it. मैले बुझेँ भन्न यसरी मिल्छ. Yes, I got it. तिमी आज काममा किन गएनौ भनेर सोधौं न. Why didn't you go to work today? Why didn't you go to work today? मलाई आज सन्चो थिएन भन्न. I was not feeling well today. I was not feeling well today. त्यसैले म गइन. That's why I didn't go. That's why I didn't go. मैले बुझेँ भन्नु पर्यो. Oh, I see. कसरी रहेछ? Oh, I see. त्यसो पो भन्न. Oh, is that so? Oh, is that so? मलाई त्यस्तै लाग्छ. I think so. I think so. मलाई त त्यस्तो लाग्दैन भन्न चाहिँ. I don't think so. I don't think so. के तिमीलाई त्यस्तो लाग्छ भनेर सोधौं. Do you think so? Do you think so? के तिमीलाई म मोटी छु जस्तो लाग्छ. Do you think I'm fat? Do you think I am fat? होइन मलाई त्यस्तो लाग्दैन. No, I don't think so. No, I don't think so. मलाई यसको बारेमा थाहा छैन. I don't know about it. I don't know about it. यो त अति भयो भन्नु पर्दा. This is too much. यो कुनै बेला रिसाएर पनि भनिन्छ नि. अब त यस्तो यो त अति भयो भनिन्छ नि. This is too much. अब त अति भयो यसरी पनि भन्ने. Enough is enough. के भन्ने? Enough is enough. यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न. This is enough. This is enough. यो पर्याप्त छैन यतिले पुग्दैन भन्न चाहिँ. This is not enough. Enough को अर्थ हो पर्याप्त. This is not enough. अब प्रश्न गरौँ. के यो पर्याप्त छ अथवा के यतिले पुग्छ भनेर सोधौं. Is this enough? Is this enough? सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ सजिलोसँग. मेरो कुरा ध्यान दिएर सुन भन्न. Listen to me carefully. Listen to me carefully. यो गर्नुहोस् अथवा यो गर भन्न. Do it. Do को अर्थ हो गर्नु. Do it. यो अहिले नै गर्नुहोस् भन्न चाहिँ. Do it right now. Right now भनेको अहिले नै. यो अहिले नै गर्नुहोस् भन्न. Do it right now. मैले छोडे भन्न. I quit. I quit. मैले चुरोट खान छोडे भन्नलाई I quit smoking. Quit को अर्थ हो छोड्नु, त्याग गर्नु. I quit. पिउन छोड अथवा रक्सी पिउन छोड भन्नु पर्दा. Quit drinking. Quit drinking. आराम गर. Relax. Relax. यो चाख, यो टेस्ट गर भन्न. Taste it. Taste को अर्थ हो चाख्नु. Taste it. निकै ठुलो भन्नु पर्यो भने. Quite big. Quite big. कुराकानी अथवा गफ गाफलाई के भनिन्छ त इंग्लिशमा. Chit chat. Chit chat. आउ कुराकानी गरौं भन्नु पर्दा. Come, let's chit chat. धेरै जस्तो गर्ल्सहरुलाई मन पर्छ नि कुराकानी गफ गाफ गर्नलाई. Come, let's chit chat.
के यो साँचो हो भनेर सोध्नु पर्यो। इज इट ट्रू? ट्रू को अर्थ हो साँचो। इज इट ट्रू? त्यो सही हो भन्नु पर्दा चाहिँ yes, that's right. Yes, that's right. तिमीले राम्रो प्रयास गर्यौ। You tried very well. You tried very well. Try को अर्थ हो TRY, try को अर्थ हो प्रयास गर्नु, अनि यहाँ tried भनिएको छ past tense। तिमीले राम्रो प्रयास गर्यौ भनेको छ नि, त्यसैले You tried very well. हामीले सक्दो प्रयास गर्यौं भन्नु पर्दा चाहिँ we राख्ने। We tried our best. We tried our best. यसलाई जारी राख। Keep it up. Keep it up भनेको यसलाई जारी राख, जे गर्दैछौ गरिराख। यसलाई टाढा लैजाऊ भन्न चाहिँ Take it away. Take it away. यो पाप हो भन्न It is a sin. S-I-N, sin. Sin को अर्थ हो पाप। It is a sin. यो पाप होइन, पुण्य हो भन्नु पर्दा चाहिँ It's not sin. It's virtue. Sin को अर्थ पाप र यो virtue V-I-R-T-U-E virtue को अर्थ हो पुण्य। पाप र पुण्य sin, virtue. It's not sin. It's virtue. तिमी राम्रो छौ। You are good. You are good. अब त्यति सुनेपछि तिमी पनि भन्नु पर्दा यसरी You too. You too. घरमै रहनु भन्न Stay at home. Stay at home. कतै पनि नजानु भन्नु पर्दा Don't go anywhere. Don't go anywhere. कसैलाई पनि नबोलाऊ। Don't call anyone. Don't call anyone. यहाँ नथुक भन्नु पर्दा चाहिँ Don't spit here. S-P-I-T, spit. Spit को अर्थ हो थुक। Don't spit here. केही नगर। Do nothing. Do nothing. केही नगर भन्न यसरी पनि मिल्छ Don't do anything. Don't do anything. कस्तो प्रकारको अथवा कस्तो खालको भनेर प्रश्न गर्नु पर्दा What type? What type? सानो खालको Small type. Small type. यसलाई नछुनु Don't touch it. Don't touch it. Don't touch it. तिमी कहिले आउने भनेर सोधौं When will you come? When will you come? कुनै पनि समय भन्नु पर्दा Any time. अब कहिले आऊ भनेर सोध्दा Any time भनेको कुनै पनि समय आऊ भनेको Any time. त्यसलाई यहाँ ल्याऊ Bring it here. Bring को अर्थ हो ल्याउनु Bring it here. उसलाई बोलाऊ अथवा उसलाई फोन गर Call him. Call him. अगाडि हिँड Walk ahead. Walk ahead. मलाई घर लैजाऊ Take me home. मलाई घर लैजाऊ भनेर यसरी भन्नुपर्छ Take me home. म जान्न अथवा जाने छैन I will not go. I will not go. मलाई शंका लाग्छ अथवा मलाई यसबारे शंका छ भन्न I doubt it. D-O-U-B-T, doubt. B को उच्चारण हुँदैन, साइलेन्ट हुन्छ यो लेटर D-O-U-B-T, doubt. Doubt को अर्थ हो शंका I doubt it.
यो सत्य हो. This is true. This is true. हामी त्यहाँ जाने छौं. We will go there. We will go there. अरु को भनेर सोध्न. Who else? Who else? अरु कोही जाने छैन. No one else will go. No one else will go. तिमीले बुझ्यौ कि बुझेन भनेर सोधौं. Did you understand or not? Did you understand or not? मैले बुझे. Yes, I got it. मैले बुझे भन्न यसरी मिल्छ. Yes, I got it. तिमी आज काममा किन गएनौ भनेर सोधौं न. Why didn't you go to work today? Why didn't you go to work today? मलाई आज सन्चो थिएन भन्न. I was not feeling well today. I was not feeling well today. त्यसैले म गइन. That's why I didn't go. That's why I didn't go. मैले बुझे भन्नु पर्यो. Oh, I see. कसरी रहेछ? Oh, I see. त्यसो पो भन्न. Oh, is that so? Oh, is that so? मलाई त्यस्तै लाग्छ. I think so. I think so. मलाई त त्यस्तो लाग्दैन भन्न चाहिँ. I don't think so. I don't think so. के तिमीलाई त्यस्तो लाग्छ भनेर सोधौं. Do you think so? Do you think so? के तिमीलाई म मोटी छु जस्तो लाग्छ? Do you think I'm fat? Do you think I am fat? होइन मलाई त्यस्तो लाग्दैन. No, I don't think so. No, I don't think so. मलाई यसको बारेमा थाहा छैन. I don't know about it. I don't know about it. यो त अति भयो भन्नु पर्दा. This is too much. यो कुनै बेला रिसाएर पनि भनिन्छ नि. अब त यस्तो यो त अति भयो भनिन्छ नि. This is too much. अब त अति भयो यसरी पनि भन्ने. Enough is enough. के भन्ने? Enough is enough. यो पर्याप्त छ अथवा यतिले पुग्छ भन्न. This is enough. This is enough. यो पर्याप्त छैन यतिले पुग्दैन भन्न चाहिँ. This is not enough. Enough को अर्थ हो पर्याप्त. This is not enough. अब प्रश्न गरौं. के यो पर्याप्त छ अथवा के यतिले पुग्छ भनेर सोधौं. Is this enough? Is this enough?